नमस्कार। कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। यति बेला विश्व कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारीको चपेटामा छ दर्शकवृन्द। तपाईँ हामीहरू 41 दिनदेखि लकडाउनको अवस्थामा छौँ र दर्शकवृन्द यो लकडाउनको शान्ति समयमा नेकपामा देखिएको 30 शक्ति सङ्घर्ष, तीनवटा बीचमा देखिएको शक्ति सङ्घर्ष हिजो बसेको सचिवालय बैठकपछि अलिकति मत्थर भएको जस्तो देखिएको छ दर्शकवृन्द। र आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। यसले दीर्घकालीन असर के पर्छ कार्यकर्ताहरूमा, नेताहरूमा र 25 गते सचिवालय बैठकले, स्थायी कमिटीको बैठकले के कस्तो निर्णयहरू गर्छ, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले नेकपाका एकजना नेता जगन्नाथ खतिवडालाई निम्त्याएका छौँ। उहाँ नेकपाका माधव नेपालतिर हुनुहुन्छ भन्ने सङ्केत गर्न सकिन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। जगन्नाथजी, मैले तपाईँलाई माधव नेपालतिर सङ्केत गरेँ, यसो भन्दा के होला? यसो भन्दा साह्रै जायज हुँदैन। हो, तपाईँलाई निकट त त्यतै मानिन्छ नि, होइन? होइन, मैले अब हामी सँगै छौँ। महाधिवेशनदेखि हामी एउटै प्यानलमा चुनाव लड्यौँ, चुनाव जित्यौँ। यी सबै हिसाबले माधव नेपाललाई हिजो महाधिवेशनमा सहयोग गरेको कारणले निरन्तरता त्यसैको प्राप्त भएको हुनाले त्यो भन्न सकिएला। तर यथार्थमा म एउटा स्वतन्त्र व्यक्तित्व हुँ। मेरो आफ्नै राजनीतिक छवि छ, आफ्नै इतिहास सङ्घर्ष छ। यसले गर्दाखेरि सधैँभरि माधव नेपालको नाममा जोडिरहने कुरा चाहिँ के हुन्छ भने मेरो चाहिँ व्यक्तित्व छैन, माधव नेपालको छाया हो मात्रै भन्ने कुरातिर जान सक्छ। त्यसकारण अब नेकपामा यो पटक हस्ताक्षर अभियान खुबै भयो दुवैतर्फबाट, है? त्यसमा पनि त्यसैले को कता के भनेर त आएको थियो। सामान्य चर्चा गर्दा यसमा केही फरक पर्दैन। तर यो स्वतन्त्र व्यक्तित्व हो र आफ्नै बुद्धि, आफ्नै विवेकले सङ्घर्ष गरेर राजनीतिमा छ भन्ने कुरा दुनियाँले बुझ्दाखेरि चाहिँ मप्रति अलि न्याय होला। जगन्नाथजी, अब हिजोको बैठकपछि, सचिवालय बैठकपछि एक हदसम्म नेकपाभित्रको विवाद, होइन, शक्ति सङ्घर्ष भनौँ न, मत्थर भए जस्तो देखिया छ। यो स्थायी हो अस्थायी हो, के रूपमा लिनुहुन्छ? हेर्नु, यो शक्ति सङ्घर्ष भन्ने कुरा के छ भने अब प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले आजको लागि होइन भविष्यको लागि शक्ति सञ्चय गर्न खोजेको जस्तो व्यवहारले अध्यादेश ल्याउनु हो। शक्ति आज त उहाँ शक्तिशाली नै हुनुहुन्थ्यो, तर भविष्यमा पनि मेरो शक्ति कमजोर हुनुहुन्थ्यो, त कमजोर पर्दै जानुभएको थियो। म शक्ति कतैबाट पनि मलाई कसैले तलमाथि पार्न नसकोस्, म चक्रवर्ती भनौँ आफ्नो पार्टीभित्र भन्ने सोचबाट म जसरी हिँड्नुभयो, त्यो हिँडाइको कारणले यो सङ्घर्षको रूपमा रूपान्तरित बन्न पुग्यो। यथार्थमा यो शक्ति सङ्घर्ष थिएन। यसलाई दुईवटा कोणबाट हेर्नुपर्छ। एउटा कोण के हो भने नेताहरू टकराव गरेका छन्, त्यसकारण नेताहरूको सङ्घर्ष हो, शक्तिको सङ्घर्ष हो भन्न सकिन्छ। अर्को कोणबाट के हुन्छ भने पार्टीको विधि विधान, त्यसको दृष्टिकोण, त्यसका आदर्श मान्यताहरू छन्। यी मान्यताहरूको रक्षा गर्नका निम्ति उभिनेले चाहिँ शक्ति सङ्घर्ष गरेको हुँदैन, पार्टी रक्षाको लागि सङ्घर्ष गरेको हुन्छ, होइन? नियमभन्दा पनि व्यक्तिको लागि सङ्घर्ष गरेको जस्तो देखियो त यसले पनि। अहिले नियममा हिँड्नुहोस्, अनुशासनमा हिँड्नुहोस्, नैतिक ढङ्गले काम गर्नुहोस्, पार्टी सरकारलाई पार्टीले दिएको निर्देशन अन्तर्गत चलाउनुहोस् भनेको कुरा हाम्रो पार्टीका आदर्श र मूल्य मान्यताभित्रका कुराहरू हुन्। त्यो मान्यता उल्लङ्घन गर्दै गएको हुनाले मान्यतावादीहरूले के गरे कि यो तपाईँले गलत गर्नुभयो भन्न पुगे। त्यो गलत गर्नुभयो भन्ने त्यसको तरङ्गले एउटा सङ्घर्षको स्थिति पैदा गर्यो। यसकारण यो शक्ति सङ्घर्ष नभएर यो चाहिँ पार्टीका विधि विधान, आचार, नैतिकता यिनलाई जोगाउने र नजोगाउनेको पक्षको बिचको सङ्घर्षको रूपमा रूपान्तरित हुन पुग्यो। अब यसले पार्टी जोगायो सम्भवतः। प्रधानमन्त्रीले, पार्टी अध्यक्षले कमजोर भयो, को बलियो भयो, कसको शक्ति बढ्यो अब भन्ने कुरा देखाएन यसले? होइन, देखाएन। यसले यतिले कहाँ देखाउँछ र? शक्ति त कस्तो चिज हो? अस्तिको दिनमा केपी ओली कमजोर हुनुहुन्थ्यो, अबका दिनमा केपी ओली बलियो हुनुभयो। माधव नेपाल एक्लिनुभयो, प्रचण्ड अलिकति कमजोर हुनुभयो। यस्तो कुराले कुनै अर्थ राख्दैन। सबभन्दा पहिले पार्टीलाई केन्द्रबिन्दु बनाएर हेर्ने हो भने कुनै अर्थ राख्दैन।
त्यो भनाइमा एउटा कुरा भयो, होइन। गराइमा फरक छ होइन, नि त। म तपाईँलाई अहिले यसो यसो हेर्दाखेरि प्रश्न पारौँ कुनै कुरामा एकछिन तलमाथि बन्न सक्छ, कुनै एजेन्डामा तलमाथि पर्न सक्छ, तर मूलभूत एजेन्डाहरू सम्बोधन भएको छ कि छैन भन्नेबाट हामीले सोच्नुपर्छ। मूलभूत भनेको के हो? अब अहिले हेर्ने हो मलाई बोल्न भने दिनु। भोलिका दिनमा वामदेवलाई कुनै एक स्थानबाट जिताइने होइन, यहाँ कुरा सुन्नु होइन। मूलभूत कुरा के हो भने हिजो प्रधानमन्त्री पार्टी अध्यक्षले आत्मआलोचना गर्नु हो भन्ने तपाईँ हामीले समाचारमा सुन्यौँ। कुन विषयमा गर्नु हो, के कसरी गर्नुभयो? तीनैजनाले होइन, पहिले म तपाईँलाई भन्न दिनुहोस् कुन विषयमा उहाँले गल्ती गरेको महसुस गर्नुभयो र त्यसमा आत्मआलोचना गर्नुभयो र कुन विषयमा करेक्सन गर्ने प्रतिबद्धता गर्नुभयो। यो नहेरिकन हिजोको आत्मआलोचना पनि पूर्ण हुँदैन। हामी कार्यकर्ताको लागि, खपतको लागि अब नेताहरू मिल्नु भएछ, कसैले हारेछ कसैले जितेछ भन्न तपाईँहरूलाई पनि सजिलो भयो होला, तर म त्यो पार्टीको एउटा बोनाफाइड कार्यकर्ता, त्यो पार्टीको केन्द्रीय कमिटीको सदस्य, म के देख्दैछु भने त्यो आत्मआलोचनाका बुँदागत विषयहरू, आत्मआलोचना गरेपछि करेक्सन गर्न लागेका प्रतिबद्धताका विषयहरू र करेक्सनको परिणाम नहेरिकन यसले हामीलाई ठिक दिशामा हिँडाउँदैन भनेर अहिले भन्न सक्दिनँ। अब हिजो कति पारदर्शी थियो र आज के भयो? पारदर्शी त सबै देखिएको थियो, प्रक्रियागत थिएन। प्रक्रियागत हुनका निम्ति केही विधिहरू विधानहरू पुरा गर्नुपर्छ, बैठक बस्नुपर्छ, निर्णय गर्नुपर्छ, निर्देशन दिनुपर्छ। हिजो पारदर्शी थिएन होइन, मैले भने पारदर्शी थिएन अथवा विधि प्रक्रिया अन्तर्गत पारदर्शी थिएन क्या। मैले भने तपाईँलाई बुझाउन सकिनँ। विधि प्रक्रिया जे हो त्यो अन्तर्गत हिँडेको भए त्यो पारदर्शितालाई हामीले स्वागत गर्नुपर्छ। कसैलाई न्याय परोस्, कसैलाई अन्याय परोस्, तर विधि प्रक्रियाभन्दा बाहिर गएर गरिएको चाहिँ कुनै पनि कुरालाई पारदर्शी भए पनि त्यसले पारदर्शिताको गणना गर्दैन, अपारदर्शी बन्छ त्यो। जस्तो हिजो माधव नेपालजीले भन्नुभयो नि, यो चोचो मोचो मिल्दैमा समस्या समाधानका हुँदैनन् होइन। विगत देखिएका कुराहरू आत्मालोचनाको कुरा अघि उठाउनु भयो नि, हरेकले आफ्नो तर्फबाट हिजो आत्मआलोचना गरे। यो श्रृङ्खलामा हेर्नु पर्यो। चोचो मोचो भन्नाले दुई अध्यक्ष अहिले त देखिँदा त त्यही देखियो नि होइन, चोचो मोचो मिले। अहिले दुई अध्यक्षले मात्र छलफल गर्ने बित्तिकै, दुई अध्यक्षले कुरा मिलाउने बित्तिकै सम्पूर्ण कमिटीले कुरा मिलाएको हुँदैन। दुई अध्यक्षले कुरा गर्ने बित्तिकै यो निर्णय गरौँ भन्ने बित्तिकै सम्पूर्ण पार्टीले गरेको निर्णय हुँदैन। त्यसको एउटा प्रक्रियाबाट छिर्नुपर्छ होला। पहिलो विचार सिर्जना गर्ने दिमाग उहाँहरूकै सृजनात्मक दिमाग लगाउनु पर्ला, तर उहाँले सोचेको कुरा पनि कमिटीमा ल्याएर निर्णय गरेपछि त्यो अध्यक्षको चोचोमोचो हुँदैन, सिङ्गो कमिटीको निर्णय हुन्छ। यसकारण तपाईँहरू एक्लै निर्णय नगर्नुहोस् र यसलाई अनडेमोक्रेटिक नबनाउनुहोस् भनेर भनिएको हो त्यो। अब यसले गर्दा भोलिका दिनमा पनि स्थायी कमिटीको बैठक बस्दैछन्। अब के कुरा उठ्ने भयो त? पहिला जस्तै राजीनामा, प्रधानमन्त्रीको राजीनामा, एक व्यक्ति एक पद, यो एक कुराहरू त नउठ्ने भयो होइन। होइन, एक व्यक्ति एक पद त आज भोलि पर्सि जहिले पनि निरन्तर उठिरहन्छ, उठ्नुपर्छ र कार्यकर्ताहरूको नेताहरूको बिचमा जिम्मेवारी बाँडफाँडको लागि, शक्ति सन्तुलन गर्नको निम्ति, व्यवस्थापन गर्नको निम्ति साह्रै जरुरी छ। यो कुरा त कहिले पनि मर्दैन हो। अहिले एकीकरण पश्चातको समयमा हामीले अब एक व्यक्ति बहुपद भनेर जे व्यवस्था गरेका थियौँ भन्छौँ हामी, दुईवटा अध्यक्षको लागि मात्रै गरेका थियौँ। दुईवटा अध्यक्ष एउटा कमिटीमा दुईवटा अध्यक्ष भएको त कहीँ देख्नु भएको थिएन अरूतिर होइन। त्यो दुईवटा अध्यक्ष तपाईँले देख्नुभयो, त्यो बेला हामीले त्यो स्वीकार गरेका थियौँ। एउटा प्रक्रियामा हामी त्यो निर्णयमा पुग्यौँ। तर अरू सबैका लागि भए जति कसैले 5वटा 10वटा पद ओगट्ने, त्यो सम स्तरको कार्यकर्ता चाहिँ फेरि एउटा पद पनि नभएर, एउटा पनि काम गर्ने ठाउँ नभएर तडपने अवस्थालाई अन्त्य गर्नको निम्ति त जनमानसमा हेर्दाखेरि यो 25 गते बस्ने स्थायी कमिटीको बैठकमा खासै कुरा निस्किँदैन। अब किनभने कार्यकर्ता त अब नेताले जे भन्यो भने मुख्य गरी अहिले हेर्दाखेरि 3 नेता 4 नेता सचिवालय बैठकमा जति बसे, यिनीहरूले त दासै बनाएको हो भन्ने किसिमको पनि कुरा आएको छ नि त। होइन, कसैले के कुरा गर्यो होला, तर्क गर्ने प्रत्येक व्यक्तिलाई छुट छ, तर स्थायी कमिटी नीति निर्माणका लागि सहयोग गर्ने, सङ्गठन सञ्चालनका बहुविध पक्षहरूलाई हेरेर समग्रतामा नेकपालाई अगाडि बढाउनको निम्ति भूमिका खेल्न सक्ने अनुभवी व्यक्तिहरूको कमिटी हो। यसकारण यहाँ वैचारिक, साङ्गठनिक, राजनीतिक र सरकार, पार्टी, हाम्रो आजको नेपाली समाजवाद, राजनीतिक शक्ति सन्तुलन सबै विषयहरूको बारेमा चर्चा गर्ने थलो हो। त्यो चर्चा हुन्छ, हुन्छ, पक्का हुन्छ। त्यो नभइकन त्यो बैठकको केही औचित्य नै हुँदैन।
अब त्यो बैठकमा राजीनामा मागिन्छ? राजीनामा मागिन्छ मागिँदैन भन्ने कुरो प्रधानमन्त्री तथा अध्यक्ष ओलीले र अर्को पार्टी अध्यक्षले केमा हिजो अस्ति आत्मआलोचना केमा गर्नुभएको छ नि, त्यो आत्मआलोचना यो विषयमा गरेको यो कुरामा करेक्सन गर्ने त्यो त बाहिर आएको छैन। आत्मआलोचना आयो उहाँहरूले प्रतिवेदन बनाएर जे कुरा प्रश्न पार्नुहुन्छ त्यस पछाडि मात्रै राजीनामा माग्ने हो कि सहकार्य गरेर जाने हो कि त्यो टुङ्गा त्यस पछाडि लाग्छ। अहिले हेर्दाखेरि त वामदेव अनि त्यसपछि एक दुईवटा मुख्यमन्त्री परिवर्तन, प्रदेशका मुख्यमन्त्री परिवर्तन, केही क्याबिनेटका मन्त्री परिवर्तन, यही कुराहरू त आएको छ नि अहिले। त्यो कसैले चर्चा गर्यो होला? कुरा त त्यही हो नि अहिले, त्यही त्यो होइन। समग्रतामा पार्टीलाई ठिक ठाउँमा ल्याउनको निम्ति, सरकारलाई लोकप्रिय बनाउनको निम्ति र सरकारलाई समाजवादी अर्थतन्त्रको ढाँचा निर्माण गर्ने गरी कार्यक्रम ल्याउनको निम्ति र पार्टीको नेतृत्वमा पार्टीको निर्देशनमा सरकार चल्नुपर्छ भन्ने विधि पद्धतिलाई स्थापित गर्नका निम्तिको आजको सङ्घर्ष हो। यहाँ वामदेव एउटा घटकमा एक ठाउँमा कुनै ठाउँमा पात्रको रूपमा उपस्थित हुनुभयो होला, तर यसको मूल एजेन्डा वामदेव या प्रचण्ड या केपी ओली होइन। यसको मूल एजेन्डा पार्टी र सरकारको बिचमा एकदमै राम्रो सुसम्बन्ध हुनुपर्छ र त्यो सुसम्बन्धले मात्रै चलेको चिज। तपाईँलाई त्यो लाग्छ होइन? अब अहिले हेर्दा मलाई लाग्छ होइन, लाग्ने नै मलाई हो नि, तपाईँलाई लागेर भएन नि, मलाई नै लाग्नु पर्यो। यो तीन नेताहरूलाई अनायास ठ्याक्क मिलाउने काम कुनै अमुक पात्र जुन देखियो होइन, राजदूत, यिनले मिलाइदिए भन्ने पनि आएको छ नि त कुराहरू। के हो यो? गलत हो। यो बिचमा धेरै नै गलत हो होइन। भेटघाटहरू, नेताहरूसँग भेटघाट भयो, यस्ता राष्ट्रपतिहरूसँग विभिन्न भेटघाट खालका भयो। लफाजीहरू, यस्ता विभिन्न खालका तर्क कुतर्कहरूको सामना गरेर आएको हो नेकपा। हिजो हामीलाई यसरी मिलाउन कोही आए, संविधान यस्तो बनाउनुहोस् भन्न आए, अहिले जारी नगर्नुहोस् भन्न आए, यस्ता सबै कुरा फेस गरेर आएको हुनाले यस्ता कुरालाई अचेलरी हाम्रो पार्टीमा सामान्य मानिन्छ। नै पहिला त एकचोटि बाबुराम भट्टराईजीले पनि भन्नुहुन्थ्यो नि, प्रधानमन्त्री हुने बित्तिकै चाबी त अन्त्य कतै रहेछ होइन। उहाँको पालोसम्म थियो जब हामीले नेपालको नयाँ संविधान जारी गऱ्यौँ नि, त्यस पश्चात यो देशमा धेरै कुरामा परिवर्तन आएको छ हो र? त्यो कुरालाई महसुस गर्नुपर्छ। त्यस्तो देखिन। अब जस्तो यो फेरि भनौँ, यो चोचोमोचो जुन मिलाउने काम भयो हिजोको बैठकबाट, सचिवालय बैठकबाट, यस्तो किसिमको एजेन्डा लिएर माधव नेपालजीसँग पनि पहिले भएकै थियो, प्रचण्डजीसँग पनि पटक पटक यी चिजहरू जुन आएका छन् कुराहरू, यी त भएकै हुन् र हिजो चाहिँ खासै त त्यस्तो तात्विक त केही देखिया होइन। सुरेशजी, पोलिटिक्स के हुन्छ भने बडो कम्प्रिहेन्सिभ हुन्छ। कुनै एउटा तर्कले एक ठाउँमा पुर्याएर मात्र यसलाई टुङ्गो गर्न सकिँदैन। यसका धेरै फ्याक्टरहरू हुन्छन्, सन्तुलन मिलाउनुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू कुन ठाउँमा कुन गतिमा बगिरहेछन् भन्ने हुन्छ। अब हिजोको निर्णय तपाईँले हेर्दाखेरि तात्विक छैन, तपाईँले भनेको म मान्छु, तर एउटै कुरामा तत्त्व देखिया थिएन बाहिर होइन। एउटै कुरामा तत्त्व मिल्यो भने फेरि धेरै गम्भीर परिणाम दिने तात्विक पनि बन्न सक्छ। त्यो भनेको त्यो आत्मआलोचनाभित्र नेताहरूले गरेको गल्ती कमजोरी हामीले गऱ्यौँ, महसुस गर्छौँ, भोलि राम्रो गर्छौँ भन्नेको भित्र के विषय पर्छन् र त्यो कसरी प्रकट भएर कमलको फुल जस्तो फुल्ने छ नि, हो त्यो बेलामा चाहिँ यो तात्विक बन्न पनि सक्छ। तर अहिले शब्दले ढाकछोप गरेको त्यो आवरणभित्र, शब्दको त्यो आवरण, आत्मआलोचनाको आवरणभित्र विष छँदैछ कि होइन, त्यो त बेला बेला प्रकट हुन्छ नि भन्ने कुरा अघि कुरा भयो नि। यो थायी अस्थायी होइन, यो थायी समाधान हो भने त कसैले पनि थायी समाधान होइन। अहिलेलाई एक प्रकारले जुन तपाईँहरूको दिमागमा थियो नि एउटा तरङ्ग, ओहो के नहुन्छ होला नेकपाभित्र भएर कतिलाई मुख मिठ्याउनु परेको थियो होला, यो नेकपा विभाजित भयो भने त यस्तो हुन्छ भन्ने कसैलाई लागेको थियो होला, कसैको शक्ति सन्तुलनका विभिन्न खेलहरू थियो होला, यी सबैको मुख बन्द गरेको छ यसले। तर हाम्रो आन्तरिक यसलाई पुनर्जीवन दिने प्रणालीको सुरुवात चाहिँ गरिसकेका छैन। भन्दाखेरि अब पात्र फेरिने सम्भावना देखिन्छ होइन? त्यो जहिले पनि छ, त्यो त खुला रहन्छ। कुन ठुलो कुरा हो र भन्दाखेरि केपी ओलीको अबको विकल्प भनेको वामदेव? यस्तो कुरा छैन, वामदेव विकल्प हो होइन भन्ने कुरा होइन। केपी ओलीको विकल्प केपी ओली नै पनि हुन सक्नुहुन्छ, केपी ओलीको विकल्प जोसुकै पनि हुन सक्नुहुन्छ। योग्य, सक्षम, पार्टीको मूल स्पिरिटलाई समाउन सक्ने व्यक्तिलाई त्यहाँ खोज्नुपर्छ, उसलाई सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी पालना गर्न सक्ने बनाउनुपर्छ। आज चाहिँ
व्यक्तिगत निर्णय गर्ने र व्यक्तिगत जिम्मेवारी लिने जुन प्रकारको थियो, अझ सकेसम्म व्यक्तिगत जिम्मेवारी लिने र व्यक्तिगत निर्णय गर्ने र सामूहिक जिम्मेवारी लिइदिनुपर्ने जुन विडम्बनायुक्त परिस्थिति थियो, यसलाई हामी उल्टाउन चाहन्छौँ। उल्टाउन कसरी? सामूहिक निर्णय गरौँ र व्यक्तिले आफ्नो जिम्मेवारी पुरा गरौँ, अर्थात् कमिटीले निर्णय गरौँ र व्यक्तिले निर्णय पुरा गरौँ। कुरा उठेकै हो नि, सामूहिक निर्णय गर्ने कुरा उठेको होइन। हाम्रो सङ्गठनात्मक सिद्धान्तको आधारभूत चरित्र नै त्यही हो, विशेषता नै त्यही हो कि सामूहिक निर्णय गर्ने, व्यक्तिले जिम्मेवारी पुरा गर्ने, त्यो निर्णयलाई पुरा गर्ने हो। तर यहाँ त के भइरहेको थियो, यसलाई उल्टाएर के गर्न लागिरहेको थियो भने व्यक्तिले निर्णय गर्ने अनि हामी सबै समूहले जिम्मेवारी लिइदिनु पर्ने हो, यो पार्टीले नै गरेको हो भनेर जनमानसमा भने अहिले हेर्दाखेरि केपी शर्मा ओली राजनीतिको चतुर खेलाडी मान्नुहुन्छ? चतुर त हुनुहुन्छ नि, होइन? यो पनि चतुर्याइबाट नै यो समाधान। उहाँ तीक्ष्ण हुनुहुन्छ, उहाँ चतुर हुनुहुन्छ, उहाँ विचार दृष्टिकोणका सबै हिसाबले एकदम चाहिँ तगडा हुनुहुन्छ, उहाँसँग इच्छा शक्ति छ, उहाँलाई देश दुनियाँलाई हेर्ने दृष्टिकोण छ। यो कुरामा त केपी ओलीलाई कसैले आलोचना पनि गर्दैन। यो त राम्रो कुरा हो। तपाईँले चतुरभन्दा नराम्रो ठान्नु भएको हो, म चाहिँ राम्रोमा ठान्छु त्यसलाई। राम्रो हो नि, होइन? भन्दाखेरि अबका दिनमा यो चतुर्याइ सफल हुन्छ, होइन? चतुर्याइ एक्लैले सफल हुँदैन। सामूहिकतामा त्यो चतुर्याइको अर्थ छ। पार्टी छ र केपी ओलीको महत्त्व बढ्दै बढ्दै जान्छ। पार्टी सङ्गठित एकताबद्ध छ र केपी ओली झन् पावरफुल हुँदै जानुहुन्छ राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा। पार्टी कमजोर भयो, दुब्लो भयो, द्वन्द्वमा विवादमा पर्यो भने शक्तिशाली केपी ओली पनि कमजोर बन्दै जान्छ। बनाउनको लागि भनौँ यो पार्टीलाई यो पोजिसनसम्म पुर्याउनको लागि उहाँको चतुर्याइले त काम गरे हो नि त। उहाँको पनि भूमिका छ, उहाँकै हो, होइन? गलत हो त्यो बेलामा त्यो तपाईँले भनेकै तपाईँको प्रस्थान बिन्दु नै गलत हो। उहाँ पनि यसको एउटा महत्त्वपूर्ण पात्र हो, उहाँले पनि धेरै ठुलो भूमिका खेल्नु भएको छ। तर यो उहाँदेखि तल हिजो अस्ति सामान्य हामीलाई भोट हाल्यो नि, जसलाई राजनीतिको बारेमा थाहा छैन तर हामीप्रति आशा राखेर सूर्य चिन्हमा मतदान गर्यो नि, होइन? त्यो मिलेको पार्टीमा हँसिया अथवा र सूर्य दुईटैमा कहाँ कहाँ मतदान गर्यो नि। यी सबैको यसमा भूमिका छ भन्ने कुरा सन्देश प्रभावित गर्नुपर्छ। तपाईँले पनि त्यही गरिदिनुहोस्, मलाई यही लाग्छ। तर कुरा त होइन त, 2/3 लेभलमा उहाँको जतिको मेजर रोल त अरूको देखिया थिएन। उहाँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, अन्तर्राष्ट्रिय सम्बन्ध अहिलेसम्म यसो उहाँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, हामीले सर्वसम्मत नेतृत्व चयन गरेको व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा यी सबै कुरा भयो। यसकारण 2/3 आयो, यो कुरामा कुनै शङ्का छैन। तर उहाँ एक्लैले गरेर आएन, उहाँ हामीले अगाडि सारेको पात्र त्यो बेलामा त्यो समयमा बडो उपयुक्त पात्र अगाडि सारेका थियौँ भनेर यसरी बुझ्नु पर्यो। अब यो 2.5 वर्षलाई कसरी मूल्याङ्कन गर्ने त? उहाँको अघि भनियो नि चतुर्याइ, उहाँको डिप्लोमेसी, उहाँको स्ट्यान्डलाई कसरी मूल्याङ्कन कसरी गर्छ कार्यक्रम? होइन, उहाँलाई राम्रा र नराम्रा दुईटै कोणबाट मूल्याङ्कन गर्ने। उहाँका धेरै राम्रा कुराहरू छन्, जुन राम्रा कुराले हामीलाई एकदम लाभान्वित पनि गरेको छ, सिंह मुलुकलाई गौरवान्वित गरेको छ। केपी ओलीको आफ्नो राष्ट्रवादी अडान र उसको छविले आज हामीलाई मात्रै होइन के, अर्को राप्रपा अथवा नेपाली कङ्ग्रेस अथवा एबिसिडी कसैलाई पनि ओहो केपी ओलीले हो यो देशलाई चाहिँ वास्तवमा विदेशी प्रभावबाट मुक्त गर्यो भन्ने एउटा छवि छ नि। त्यो छवि त हामी सबैका लागि राम्रो छ नि। एक समयमा त्यो अत्यन्तै राम्रो थियो, तर उहाँको आन्तरिक शासन सञ्चालन गर्ने प्रक्रियामा, आन्तरिक लोकतन्त्रलाई व्यवस्थापन गर्ने प्रक्रियामा, आम कार्यकर्ताहरूको, जनताहरूको, नेताहरूको भावनालाई समेटेर त्यसलाई सम्बोधन गर्ने तरिकामा र त्यसलाई शब्दमा अभिव्यक्त गर्दाखेरि उहाँले एकदम सुमधुर ढङ्गले होइन कि बडो कठोर ढङ्गले आलोचना गरेको आदि जस्ता तरिकामा बढ्दै जाँदा उहाँप्रतिको मानिसको धारणा नकारात्मक बन्दै गएको नि। हामीले पार्टीमा आन्तरिक जीवनमा हामीले सक्कली जनवादी केन्द्रीयता भोग गर्न पाएनौँ, यसकारण उहाँप्रति आलोचना बन्दै गयो। आम जनताहरूले अर्को आफ्नो कोणबाट गरिरहेछन्। यसकारण उहाँको राम्रो पाटोलाई हेर्दा उहाँले अत्यन्तै ग्लोरिफाई गर्नुभएको छ, नेपाललाई ग्लोरिफाई गर्नुभएको छ केही कुरामा। तर उहाँका नराम्रा पाटाहरू यस्ता छन् जसले गर्दा इन्टरनल डेमोक्रेसी समाप्त पनि भएको छ। भन्दाखेरि अबको दिनमा यो अध्यादेश काण्ड जुन भयो नि, यो पछि फाइदा बेफाइदा के भयो? नेकपालाई फाइदा भयो कि अब अथवा बेफाइदा भयो कि अथवा केपी ओलीलाई फाइदा भयो कि बेफाइदा भयो कि पर्सनल व्यक्ति नेकपा र केपी ओलीलाई घाटा गर्यो कि फाइदा गर्यो? अध्यादेश जारी गर्ने र फिर्ता गर्ने दुवै कुराले नेकपालाई कुनै लाभ भएको छैन। फिर्ता गर्नु गल्ती सच्याउने काम भयो, अध्यादेश फिर्ता गर्नु गल्ती सच्याउने काम भयो। अध्यादेश जारी गर्ने घटनाक्रमले के हो भने हामीलाई निकै तल पार्यो।
जारी हामी ठिक गरेका थिएनौँ। आन्तरिक जीवनमा पनि तनाव पैदा गर्यो, त्यसमा र के बाह्य पुगेको जीवनमा थिएन त, पनि के पुगेको थिएन र त्यसले भन्नाले अहिले अप्ठ्यारो भयो भन्नुभयो नि होइन। ऊ एउटा कारणले ल्याइएको थियो, त्यो कारण नभए हुनाले फिर्ता गरियो। कुरा होइन यसका लागि। त्यसैले म तपाईँलाई भन्छु, तपाईँको एक्लो दिमागले सोचेको कुरामा एउटा कारण थियो होला, तर मेरो सबै दिमाग थप्दाखेरि म अर्को कारण पनि देखाउँथेँ होला नि। यसैले पार्टी कमिटीको निर्णय चाहिएको हो नि, यसैले नेताहरूको व्यापक परामर्श चाहिएको हो नि। यस कारण त्यो पार्टी कमिटीले निर्णय गर्नु भनेको हाम्रो कन्स्टिट्युसनल डेमोक्रेटिक प्रोसेस हो त्यो प्रोसेसमा परामर्श भनेको त सचिवालयले गरेपछि त पुग्ने रहेछ त, जम्मै सचिवालयमा गरेपछि त अरू बाँकी कार्यकर्ता भने त जे भने त्यही चिज मान्ने हो। त्यो पुग्दैन, पुग्न पनि सक्दैन र पुर्याउन पनि आउँदैन। त्यसैले स्थायी कमिटीको बैठकको माग गरिएको छ। भोलि केन्द्रीय कमिटीको बैठकको माग हुन्छ। अब त्यो त सुस्ताइसक्यो, धेरै कमजोर जुन रूपमा गएको थियो। अब त्यो त धेरै यो राजनीतिक प्रक्रिया हो। अलिकता तपाईँलाई सुस्ताएको जस्तो लाग्छ, अलिकता हौसेको जस्तो लाग्छ, तर यो निरन्तर चलिरहने अन्डर करेन्ट वैचारिक राजनीतिक सङ्गठनात्मक सङ्घर्ष हुन्छ नि, त्यो सङ्घर्ष पार्टीभित्र चलि नै रहेको हुन्छ। यो कहिले सुस्त हुँदैन। नेकपाका नेता कार्यकर्ता अलि डिफेन्सिभ अब चाहिँ भए, एउटा समय अफेन्सिभ रूपमा जान्थे, अब यो घटनाक्रमपछि डिफेन्सिभ भयो भनेर भन्न सकिन्न? भन्न सकिन्छ। हामीलाई यसलाई डिफेन्सिभ बनाएको छ, तर साँच्चै हिजोदेखि राम्रो निर्णय गरेको भने फेरि अफेन्सिभ बनाइहाल्छ। हिजो राम्रो निर्णय गरेको, साँच्चै आत्मालोचना गरेको, साँच्चै करेक्सन गर्ने मनसायबाट सुरुवात गरेको हो, अब उपरान्त यस प्रकारको गल्ती गर्दिन भनेको हो, फेरि एकदम अफेन्सिभ बन्न थालिहाल्छ। किनकि त्यस्तो शक्ति, संस्थागत रूपले त्यस्तो शक्ति नेकपासँग मात्रै छ जो सिङ्गो देशभरिको प्रत्येक गाउँमा एकै दिन पुग्न सक्छ। अच्छा, अब स्थायी कमिटीमा के कुरा हुन्छन् त, के कुराको माग हुन्छ त, त्यसमा एजेन्डा के बन्छ? एजेन्डा त अघि नै भने मैले, होला सक्ला अब एजेन्डा उहाँहरूले बनाएर ल्याउनु होला। म एउटा केन्द्रीय कमिटीको सदस्यको रूपमा मैले देखेका कुरा मात्रै भन्ने हो। अब एउटा त उहाँहरूले गरेको आलोचना, आत्मालोचना र अब उपरान्त पार्टीलाई लिएर जाने बाटो के हो यसबारेमा छलफल होला। अर्को अब सरकार र पार्टीको बिचको सुसम्बन्ध विकास गर्ने कुरामा छलफल होला। अर्को हामी समाजवादको परिकल्पना गरेका छौँ, संविधानमा लेखेका छौँ त्यो कुरा, त्यो समाजवादको निर्माण, त्यसको यात्रा कतापट्टि जानुपर्छ, कसरी जानुपर्छ भन्ने विषयमा छलफल होला। त्योभन्दा महत्त्वपूर्ण कुरा धेरै सल्लाह र सुझाव त हामीले अस्ति केन्द्रीय कमिटीको बैठकमा मागमा दिइसकेका छौँ नि। त्यो केन्द्रीय कमिटीको बैठकले हामीलाई निर्देशित गरेको चिज लागू भयो कि भएन भन्ने त्यसको समीक्षा होला। यसकारण एजेन्डा त हामीसँग समग्र मुलुकलाईको सर्वोत्तमुखी हित गर्ने एजेन्डाहरू जति पनि छन्। अच्छा, अब भनिन्छ नि एउटा अब नेकपाभित्रको एकतापछि यो असन्तुलन गतिविधि पटक पटक हुने गर्छ। यसमा प्रमुख रूपमा प्रचण्डको आगमनपछि हुन थालिएको हो, किनभने उनी शक्ति सङ्घर्षभन्दा बाहिर बस्न सक्दैनन्, बेला बेलामा खोजिरहन्छन्। यो लाग्दैन कार्यकर्ताहरूले सोचेका छैन 40 वर्षदेखि माओवादीलाई एक छत्र रूपमा अनेकौँ कोणबाट चर्चा गरिरहेका हुन सक्छन्, तर के देखिन्छ भने सबै कुराको पतनको कारण त्यो व्यक्ति आफैभित्र जुन बेला उत्थान हुन्छ त्यही बेला उसले पतनको कारण पनि खोजेर लिएर आएको हुन्छ के। सँगसँगै एउटा व्यक्तिमा भएका राम्रा कुराले गर्दा उसको उत्थान हुन्छ, उही व्यक्तिभित्र रहेको नराम्रो चरित्रले गर्दा उसको पतन पनि हुँदै जान्छ। तपाईँ हेर्नु, आज मात्रै होइन के, राणा शासन पतन किन भयो भनेर सम्झनु होला। एकातिर आज हामी हेर्दाखेरि अनडेमोक्रेटिक भावनाले पतन हो भन्नुला, तर जङ्गबहादुरले त्यही बेलामा राणा शासनको पतनको बिउ रोपे, जुन बेला उनले आफ्नो रोल क्रम जारी गरे। आफ्ना भाइ भतिजाहरूसँगको जुन कन्फ्रन्टेसन सुरु हो त्यहीँबाट राणा शासनको द्वन्द्व पतन त्यहीँबाट सुरु हो। अच्छा, यो बिचमा पटक पटकको विवाद चाहिँ नेकपाभित्र कसले ल्याउने हो त? यो किन कसरी विवाद त सधैँ हुन्छ भने तपाईँ भोलि पनि यस्ता 10वटा विवाद हुन्छ। यो स्थितिको विवाद त सम्भवतः यसरी आएको छताछुल्लो भएको एउटा एजेन्डामा आज भयो, भोलि अर्को एजेन्डामा हुन्छ, हिजो अर्कै एजेन्डामा हुन्थ्यो। यो त एउटा जीवन्त पार्टीभित्र कुन कुन कुरा मिल्दैन, कहाँनिर सङ्गठनात्मक नियमहरू ब्रिच हुन्छ नि, अब त्यहाँ भइ नै रहने प्रक्रिया। यसलाई त मैले ठुलो कुरा प्रक्रिया नै ठुलो कुरै मान्दिनँ। अब अहिले यो अलि सिरियस प्रकारको थियो। एउटा प्रधानमन्त्रीको लागि, त्यो कुर्सीका लागि, त्यो पदका लागि होइन, जोगी बन्न त कोही आएको होइन, त्यसैले त्यो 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 चिजमा पुग्नका लागि नै देखिएको होइन। यो द्वन्द्व कहाँबाट सुरु भएको छ भनेर तपाईँले सोध्दै हुनुहुन्छ नि। जुन बेला केपी ओली र प्रचण्डको बिचमा प्रधानमन्त्रीको पद कति समयको लागि साझेदारी गर्ने सम्झौता गर्नुभयो नि, एउटा द्वन्द्व त त्यहीँबाट सुरु भयो। एउटा द्वन्द्व कि त्यो अर्काले गरे भने त उहाँहरू आफैले सिर्जना गरेको द्वन्द्व हो त्यो, होइन? अविश्वास त त्यहीँबाट पैदा भएको थियो होला। त्यो काम हुन सकेन।
पछि चाहिँ अर्कै ढङ्गले यसलाई सेटल गर्न खोजियो। अब अर्को द्वन्द्व कहाँबाट सुरु हो? जुन बेला हामी पार्टी सङ्गठन निर्माण गर्दै गर्दै गयौँ त्यहीँभित्र गएका पक्षपात र विभेदका कारणले अर्को द्वन्द्व सुरु हुन पुग्यो। अर्को द्वन्द्व कहाँबाट सुरु हुनु गयो कि सरकारमा पुगेपछि पार्टीले भनेको मान्नै नपर्ने, मै अध्यक्ष हुँ, मै प्रधानमन्त्री हुँ, मैले जे गरेँ त्यही हुन्छ पार्टीले भनेको भन्ने ढङ्गले जाँदाखेरि तल लोकप्रियताको ग्राफ खस्कँदै जान थाल्यो। त्यसले गर्दा जनता आतुर हुँदै जान थाले, कार्यकर्ताले नेगेटिभ टिप्पणी गर्दै जान थाले, त्यहीँबाट अर्को कुरा सुरु हुन थाल्यो। यसकारण यो कुराको सन्तुलन त कहाँबाट सिर्जना हुन्छ त? अन्तिममा बिन्दु कहाँ हो भने तपाईँले मैले गरेको निर्णय होइन, हामीले गरेको निर्णय भन्ने आम कार्यकर्ताले अनुभूति हुने वातावरण निर्माण भएको दिन सबैले गल्तीको पनि भारी बोक्छ, खुसीमा पनि सेयर गर्छ। यो माहौल क्रिएट भएको हो? अब एकदम अन्तिम प्रश्न सोधेँ तपाईँलाई मैले। यो माहौल क्रिएट भएको नभएको स्थायी कमिटीको बैठक पश्चात थाहा हुन्छ। यो स्थायी कमिटीको बैठक पश्चात मात्रै थाहा हुन्छ? किनभने उहाँहरूले सबै कुरा आजै सार्वजनिक गरिसक्नु पनि भएको छैन र कहाँ कहाँ आत्मालोचना गरियो र के करेक्सन गरिँदैछ भन्ने जानकारी पनि गराउनु भएको छैन। स्थायी कमिटीको बैठकमा यसरी सोध्ने हिम्मत राख्छन् स्थायी कमिटीका सदस्यहरू? किन नसक्नु? उहाँहरू सँगसँगै काम गरेका, सँगसँगै योगदान गरेका, त्यत्र चाहिँ जीवनका सारा दुःख कष्ट सङ्घर्ष भोगेका राजनीतिक वैचारिकले सचेत व्यक्तिहरूले सोध्न सक्दैन? सोध्न नहुने के कुरा छ र यहाँ? यो कुनै तानाशाही शासनमा त हामी बसिरहेको छैनौँ नि। हामी आफ्नो आन्तरिक लोकतन्त्र बडो मजाले प्रयोग गर्छौँ। अहिले केन्द्रीय कमिटीमा तपाईँले देख्नु भएन? सचिवालय बैठकको यसो हेर्दाखेरि त तपाईँले भने तानाशाह जस्तै देखिएकै हो नि, होइन? त्यो त एउटा व्यक्तिले नै हो गल्ती गर्ने क्या, व्यक्ति नभए गल्ती नै हुँदैन। व्यक्ति नै त्यो दिशामा हिँड्न लागेको थियो भने त्यसलाई तानेर फेरि लगाम लाउने त फेरि पार्टी छँदैछ नि। त्यस कारण त्यो लगाम पार्टीले त्यो लगाम समाउनुपर्छ भन्ने कुरा हो। भन्दाखेरि प्रधानमन्त्री अहिले भनिन्छ नि 3 व्यक्तिहरूमा प्रधानमन्त्री बलियो हुनुभयो, प्रचण्ड अलिकति कमजोर भयो, माधव नेपाललाई चाहिँ नि एउटा तुलोमा राखिएको उनी जता प्रधानमन्त्रीलाई त हामीले बलियो बनाएकै हो नि। पार्टी अध्यक्ष पनि बनाएको, प्रधानमन्त्री बनाएको, शक्ति केन्द्रीकृत गरेको बलियो त हामीले स्वतः बनाएकै हो नि। तर उहाँको बल पार्टी ध्वंस गर्नको निम्ति होइन, अझ बलियो र निर्माण गर्नको निम्ति बनाएको, त्यहाँ तलमाथि हुन आँट्यो भनेर पो प्रश्न उठेको त। अच्छा, अब अन्तिममा के सल्लाह दिन चाहनुहुन्छ? आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आम दर्शकहरूलाई म यही सन्देश, यही अनुरोध गर्न चाहन्छु, नेकपाभित्र यस्तो तनाव चलि नै रहन्छ किनकि यो जीवन्त पार्टी हो। यो भित्रको तनाव आज दुईटा विपरीत दृष्टिकोणहरूको बिचको सङ्घर्षको रूपमा प्रकट भएको छ। अलिकता कहीँ पदको कुरा होला, कहीँ अलिकता लोभ र स्वार्थको कुरा होला, तर मूलभूत रूपमा यो सङ्घर्ष भनेको पार्टीमा विधि विधानलाई स्थापित गर्ने कि नगर्ने र यसलाई उल्लङ्घन गर्ने कि नगर्ने आदि जस्ता विषयहरूमा यो बहस बढी केन्द्रित छ। यसमा व्यक्तिहरूको भूमिका महत्त्वपूर्ण छ। तपाईँले देख्नु भएको छ कतिपय व्यक्तिहरू कहिले यो जहाजमा चढ्छन्, कहिले त्यो जहाजमा चढ्छन्, कतिपय चाहिँ सन्तुलन बिगारिदिन्छन्। यो त तपाईँहरूले देखिरहनु भएको छ। व्यक्तिलाई चिन्नुहोस् कसले के गरिरहेछ, तर पार्टी ठिक दिशामा लानको निम्ति सबैले साथ दिनुहोस्। अच्छा, यो जहाजमा चढ्ने ऊ जहाजमा चढ्ने त भइ नै रहन्छ होइन? अहिले पनि त्यही भागै हो। त्यस्ता व्यक्तिहरूलाई चिनेर समयमा पार्टी कार्यकर्ताले कारबाही गर्नेछन्। समय आउँछ त्यस्तो है। तर त पार्टी त कमजोर हुन्छ नि, होइन? यसले यो किसिमको अहिले भन्नुभयो नि टालटुले प्रवृत्ति पार्टीभित्र यही अन्तर्द्वन्द्व भइन्छ क्या। एउटा विनाशवान तत्त्व र विकासवान तत्त्व हुन्छ क्या हरेक कुरामा। त्यो विनाशवान तत्त्वले पछाडि तानिरहेको हुन्छ, विकासवान तत्त्वले अगाडि ठेलिरहेको हुन्छ, अगाडि बढ्न सहयोग गरिरहेको हुन्छ। हाम्रो पार्टीभित्र पनि नेतृत्वमा पनि त्यो विनाशवान तत्त्वहरू पनि छन्, विकासवान तत्त्वहरू पनि छन्। प्रधानमन्त्री त विकासवान नै हो नि, होइन? एकदम हुनुहुन्थ्यो। कहिलेकाहीँ उहाँको तरिकाले विनाशवान बनाउँछ। मुलुकको त विकासको लागि त उहाँ राम्रै मान्छे हो, धेरै गर्नुभएको छ, सोचहरू कामहरू छन्, सोचहरू राम्रा छन्, कार्य पनि भएका छन्। पार्टीभित्रैबाट अलिकति तानातानमा परिनु भएको होइन। गलत काम गर्दाखेरि खैँचिनु परेको, तान्नु परेको, गलत काम गर्न खोज्दा तान्नु परेको, राम्रो काम गर्नको निम्ति उहाँलाई तान्नु परेको होइन। उहाँले सबै राम्रो गरे, अब कसले राजीनामाको र पनि उठाउँदैन थियो नि? यो पद छोड्नु दुधले नुहाएको त को हुन्छ र? कहिले कहिले गलत यताउता हुन्छ, त्यो चिजलाई यसरी तान्नै पर्ने, घचड्नै पर्ने। तपाईँले जसरी बुझ्नुहोस्, हामी हाम्रो आन्तरिक पार्टीभित्र सबै कुरा ठिक ढङ्गले अगाडि बढाउन, पार्टीलाई सङ्गठित बनाउने सबै काम गरिरहेछौँ। हस् जगन्नाथजी, आइदिनु भयो, खुसी लाग्यो। धेरै कुरा जानकारी गराउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता जगन्नाथ खतिवडा। इमेज विशेषको निर्धारित समय पनि सकिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।